नमस्कार आदरणीय दर्शकहरू। पछिल्लो समय हामी देश विदेशमा रहेका नेपालीहरूको अवस्था के छ, अझ भनौं कोभिड-19 को बेलामा के कसरी काम भइरहेको छ, नेपाल भन्दा पर यो दशैं तिहारको बेला विदेशमा रहेका नेपालीहरूले दशैं तिहारलाई कसरी सम्झिरहेका छन्। हुन त कोरोनाको कहरले दशैं तिहारमा निकै अप्ठ्यारो पनि छ। कोरोना संक्रमण फैलिएला, कोरोना संक्रमित भइएला कि भनेर पनि नेपालमा रहेका नागरिकहरूको त्यो चिन्ता छ। तर सात समुद्र पारी रहेका नेपालीहरूको अवस्था के छ, सात समुद्र पारी भएका नेपालीहरूले कामको अलावा अरू के गरिरहेका छन्, साहित्य सिर्जना लगायतका कुरामा के कसरी कलम चलाइरहेका छन् भन्ने विषयमा पनि हामी आजको यो कैलाश खबरको यो अङ्कमा हामी छलफल गर्नेछौँ। अरू अङ्कभन्दा अलिकति भिन्न, अलिकति फरक। आज हामी गजल विधा तर्फका कुराकानी गर्नेछौँ र गजल विधा र गजल केही हामी गजल सुन्नेछौँ। धेरै जसो हामी गजल सुन्नेछौँ, गजल वाचन गरेका कुरालाई हामी सुन्नेछौँ र आजको यो अङ्कमा हामी दक्षिण कोरिया तर्फ जान्छौँ र दक्षिण कोरियामा रहनुभएका पीएस छेत्री हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँका गजल कस्ता छन् आज हामी सुन्नेछौँ। पीएस जी, सबैभन्दा पहिला यहाँलाई दीपावलीको शुभकामना। दाइ नमस्कार, तपाईलाई पनि र कैलाश टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि दीपावलीको शुभकामना भन्न चाहन्छु। अब तपाईँ, मैले अघि पनि भनिहाले, योभन्दा पहिला भूमिकामा पनि मैले केही कुरा भनिसके कि गजल लेख्नु भएको छ, गजलकार हुनुहुन्छ, यहाँ गजल लेखिराख्नु भएको छ। हामीले सुन्ने पनि गरेका छौँ तपाईँका गजल। आजको यो कार्यक्रमको दैलो तपाईँको गजलबाटै उघारौँ। हुन्छ दाइ, म सुरुमा श्रृङ्गारिक गजलबाट सुरु गर्न चाहन्छु। तिम्रै आँखाभित्र मलाई रोकी हेर बरु, तिम्रै आँखाभित्र मलाई रोकी हेर बरु, परेलीको ढोका लगाई रोकी हेर बरु, तिम्रै आँखाभित्र मलाई खोजी हेर बरु, परेलीको ढोका लगाई रोकी हेर बरु, तिम्रो मन्द मुस्कान भरी सजिएको छु म, तिम्रो मन्द मुस्कान भरी सजिएको छु म, कमल ओठको स्पर्शले बोली हेर बरु, तिम्रै आँखाभित्र मलाई खोजी हेर बरु, हृदयको कुनाभित्र लुकी बसेको छु, हृदयको कुनाभित्र लुकी बसेको छु, धड्कनको गतिसँग सोधी हेर बरु, तिम्रै आँखाभित्र मलाई खोजी हेर बरु, न्यानो प्यारो अङ्गालोमा फैलिएको छु म, न्यानो प्यारो अङ्गालोमा फैलिएको छु म, तिम्रो चञ्चल हातहरूले छोपी हेर बरु, तिम्रै आँखाभित्र मलाई खोजी हेर बरु, झरनासरी केशभित्र अल्झिएको छु म, झरनासरी केशभित्र अल्झिएको छु म, तिम्रा कञ्चन पाइलाहरू मोडी हेर बरु, तिम्रै आँखाभित्र मलाई खोजी हेर बरु, डिम्पल पर्ने गालाभित्र हराएको छु म, डिम्पल पर्ने गालाभित्र हराएको छु म, मेरो मन चोरी लिने कोटी हेर बरु, तिम्रै आँखाभित्र खोजी हेर बरु, औँलाका रङहरूमा रङ्गिएको छु म, औँलाका रङहरूमा रङ्गिएको छु म, तिमीले कोर्ने तस्बिर मेरै हो कि हेर बरु, तिम्रो आँखाभित्र मलाई खोजी हेर बरु, परी जस्तो अधा तिम्रो सुन्दरताकी खानी, परी जस्तो अधा तिम्रो सुन्दरताकी खानी, एक चिम्टी सिन्दुर लाउने हो कि हेर बरु,
तिम्रै आँखाभित्र मलाई खोजी हेर बरु परेलीको ढोका लगाई रोकी हेर बरु। दाइ धन्यवाद। पहिलो गजल मैले सिद्ध्याएँ। यो परेलीका आँखाभित्र कसरी खोज्ने? तपाईँ कोरियामा हुनुहुन्छ, दक्षिण कोरियामा, नेपालमा होलान्, कसरी खोज्छन्? दाइ यो त अब दूरीले टाढा हुँदा पनि मन जे होस् सँगै हुन्छ। दूरीले हामीलाई छुट्याए पनि मनको तस्बिर, आफ्नो मान्छेको तस्बिर, आफूले सम्झिने मान्छेको तस्बिर आँखामै हुन्छ भन्ने एक किसिमको साहित्यमा त्यो विधा त्यसरी सृजना गरेर लेखिने भएकाले अब यो साहित्य सृजना गरिएको हो। र भनेपछि वास्तवमै हजुर हजुर भनेपछि भनेपछि गाउँघरका जङ्गलमा, गाउँघरका मेलापात जात्रामा गएर खोज्ने होइन कि सात समुद्र पारी भए पनि नजरमा, अझ भनौँ सम्झनामा खोजियो, होइन त? हजुर यसले हजुर हो, भन्नु खोजेको त्यही। अनि एकदमै सात एकदमै दाइ। समुद्र पारी गइसकेपछि दक्षिण कोरियामा हुनुहुन्छ तपाईँ, धेरै धेरै याद आउँदो हो अहिले? पक्कै पनि याद त आइ नै हाल्छ। सँगै बिताएका पलहरू, सँगै बसेका समयहरू र हाम्रा सँगसँगैका ती विगतहरू सम्झनामा त पक्कै पनि आउँछन् दाइ। यता विदेशमा हामीलाई पनि आउँछन्, उता घरमा हाम्रा आफन्तजनहरू, हाम्रा प्रियजनहरूलाई पनि आउँछन्। र पनि समय परिस्थितिले र व्यक्तिगत केही इच्छा आकाङ्क्षा अनि पारिवारिक अवस्थालाई सुधार गर्न, पारिवारिक अवस्थालाई सुदृढ गर्नको लागि पनि पराई मुलुकमा जानुपर्ने हाम्रो देशको बाध्यता। जानुपर्छ, हजुर हजुर बाध्यता छ। र अहिले तपाईँले यसो भनिरहँदा कहिलेकाहीँ अहिले त विश्व नजिक छ, सामाजिक सञ्जालमा जोडिरहँदाखेरि, सामाजिक सञ्जालमा जोडिँदाखेरि जसरी तपाईँले गीतमा यो गजलमा जसरी व्याख्या गर्नु भएको छ, सामाजिक सञ्जालमा आँखा जुत्दा के हुन्छ? आँखाले के भन्छ? आँखालाई के भन्ने? आँखालाई हेर्दा मनमा एक किसिमको नजिकै हुन पाए, सँगै बस्न पाए एकदमै खुसी भइन्थ्यो होला। यसरी यो स्क्रिनको सहायताले हेरेर, फेसबुक अथवा च्याटहरूको सहायताले हेरेर चित्त त के बुझ्थ्यो दाइ? तैपनि पुरानो हाम्रो परेवाको खुट्टामा चिठी बाँधेर पठाउने जुन एक किसिमको हाम्रो पुरानो कथाहरू छन्, अथवा चिठीको सहायताले खबर आदान प्रदान गर्ने कथाहरू छन्, ती कथाहरूलाई तुलना गर्दै गर्दा त अहिले पक्कै पनि एकदमै सहज, सँगै भए जस्तो फिल हुन्छ, महसुस हुन्छ। र पनि सँगै भए जस्तो चाहिँ हुँदैन। सँगै भए जस्तो टाढा भए हुँदैन। खैर केही छैन, सम्झना रहिरहन्छ, सम्झना बाँकी हुन्छ, मनमा भएपछि भेटिरहनु पर्दैन, होइन? अब हजुर हजुर अर्को तर्फ लागौँ, अर्को गजल सुनौँ, पालो अर्को गजलको अब। हुन्छ दाइ, म अर्को गजल सुरु गर्न लागेँ। अब यो गजल चाहिँ मैले आफ्नै जीवनलाई एक किसिमले यहाँ वैदेशिक जीवनलाई परिकल्पना गरेर, अर्थात् मेरो यथार्थ म जस्तै विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवनसँग अलिकति म्याच गर्ने टाइपको गजल छ। यो म वाचन गर्न चाहन्छु। हुन्छ। म भित्रै मसँग जिउने रहर छ, समय पो छैन। म भित्रै मसँग जिउने रहर छ, समय पो छैन। भाग्यको पनि शुभ अवसर छ, समय पो छैन। न हुरी भई फैलिन सक्छु, न हुरी भई फैलिन सक्छु, न पानी झैँ तैरिन सक्छु। न हुरी भई फैलिन सक्छु, न पानी झैँ तैरिन सक्छु। मनको जन्जिरले बनेको घर छ, समय पो छैन। मनको जन्जिरले बनेको घर छ, समय पो छैन। म भित्रै मसँग जिउने रहर छ, समय पो छैन।
क्षितिज पारीको लाहुरबाट पुतली आइपुग्दा, क्षितिज पारी लाहुरबाट पुतली आइपुग्दा मोतीको वर्षा हुने खबर छ, समय पो छैन। मोतीको वर्षा हुने खबर छ, समय पो छैन। यसमा मोती भनेको आँसु हो। हजुर। मेरो जिन्दगीका प्रत्येक श्रृङ्खला उगारिदिने त, मेरो जिन्दगीका प्रत्येक श्रृङ्खला उगारिदिने त भित्ताको घडी जस्तै परिचर्छ, समय पो छैन। भित्ताको घडी जस्तै परिचर्छ, समय पो छैन। म भित्रै मसँग जिउने रहर छ, समय पो छैन। पिजडाको चित्कारमा मैले सम्झिने पंक्तिहरूमा, पिजडाको चित्कारमा मैले सम्झिने पंक्तिहरूमा आमा तिम्रो नाम सबैभन्दा उपर छ, समय पो छैन। आमा तिम्रो नाम सबैभन्दा उपर छ, समय पो छैन। म भित्रै मसँग जिउने रहर छ, समय पो छैन। मेरो आफ्नै सपनाहरूको कारागारमा बाँधेका, मेरो आफ्नै सपनाहरूको कारागारमा बाँधेका हतकडी काट्ने धारिलो पत्थर छ, समय पो छैन। मेरो आफ्नै सपनाहरूको कारागारमा बाँधेका हतकडी काट्ने धारिलो पत्थर छ, समय पो छैन। म भित्रै मसँग जिउने रहर छ, समय पो छैन। गुरुले बच्चैमा सोधेको मेरै भविष्यको प्रश्नको, गुरुले बच्चैमा सोधेको मेरै भविष्यको प्रश्नको अचेल मसँग यथार्थ उत्तर छ, समय पो छैन। गुरुले बच्चैमा सोधेको मेरो भविष्यको प्रश्नको अचेल मसँग यथार्थ उत्तर छ, समय पो छैन। म भित्रै मसँग जिउने रहर छ, समय पो छैन। मजदुरलाई कारागार भनेको मन्दिर जस्तै हो, मजदुरलाई कारागार मजदुरलाई कारखाना भनेको मन्दिर जस्तै हो, मजदुरलाई कारखाना भनेको मन्दिर जस्तै हो। चन्दन जस्तै पसिनाको पाउडर छ, समय पो छैन। मजदुरलाई कारखाना भनेको मन्दिर जस्तै हो, चन्दन जस्तै पसिनाको पाउडर छ, समय पो छैन। म भित्रै मसँग जिउने रहर छ, समय पो छैन। मलाई बहकाउँदै मिठो प्यार सम्झाउने, मलाई बहकाउँदै मिठो प्यार सम्झाउने प्रियाले दिएको मखलर छ, समय पो छैन। मलाई बहकाउँदै मिठो प्यार सम्झाउने प्रियाले दिएको मखलर छ, समय पो छैन। म भित्रै मसँग जिउने रहर छ, समय पो छैन। भाग्यमा पनि शुभ अवसर छ, समय पो छैन। धन्यवाद दाइ, मैले दोस्रो गजल सिद्ध्याएँ। मसँगै जिउने, अझ भनौँ मसँगै जिउने रहर छ, हामी सबै सँगै जिउने रहर छ। म दसैँ भित्र तिहारको मसँगै। बेलामा हजुर। दसैँ तिहारको बेलामा भाइ बहिनी, अझ भनौँ बहिनीको हातबाट टिका माला लगाउने रहर छ, तर समय पो छैन, होइन? हजुर हजुर, एकदमै दाइ, सात समुद्र समय पारी छैन। यसरी रहर भए पनि सम्भव छैन। माला लाउने रहर त कसलाई नहुँदो, होइन? तर समय छैन र सात समुद्र पारीबाट सम्भव पनि छैन। तसर्थ हामी जो जहाँसुकै भए पनि दुःख कष्ट त गर्नु नै छ, गर्नु नै पर्छ, सङ्घर्ष गर्नु नै पर्छ। तर केही रहरहरूलाई थाती राखेर पनि सङ्घर्ष गरिरहनु पर्छ। मजदुरलाई कारखाना मन्दिर जस्तै हुन्छ, अनि पसिना चन्दन जस्तै हुन्छ। पसिनाको अरूलाई पसिनाको गन्ध हुन्छ, तर मजदुरलाई मजदुरलाई चाहिँ पसिना के चन्दन हुन्छ जस्तै, त? चन्दन टाइप। अत्तर जस्तै हुन्छ, होइन? अत्तर हजुर जस्तै हजुर, हुन्छ।
मजदुरलाई पसिना अत्तर जस्तै हुन्छ। यो दुःख र कष्टको यो समय भोगिएका कथाहरू, भोगिएका व्यथाहरू तपाईँले साहित्य मार्फत ऊर्जा गर्नुभयो। साहित्य मार्फत तपाईँले जुन भनौँ न सिर्जना गर्नुभयो, यो सिर्जना सँगसँगै हामी अर्को सिर्जनातर्फ लागौँ। हजुर दाइ, अर्को सिर्जना म सुनाउन चाहन्छु। अर्को गजल। यो चाहिँ मैले अब हाम्रो राष्ट्रभक्ति अथवा विदेशमा बसेपछि आफ्नो देशको महत्त्व बल्ल धेरै गहिराइमा थाहा हुने रहेछ दाइ। नेपालमा बस्दै गर्दा हामी एउटा आफ्नो टोल, आफ्नो छिमेक भन्दा परको ठाउँलाई अलि पराई जस्तो ठानेर जिरहने हामी नेपालीहरू जब विदेशमा आइपुग्छौँ त्यसपछि मात्रै थाहा हुन्छ कि नेपालको महत्त्व। नेपालमा बस्दै गर्दा कसैलाई मधेसी, कसैलाई पहाडी, कसैलाई हिमाली, कसैलाई विभिन्न नामले हामी भन्ने गर्छौँ। जब हामी विदेशमा आइपुग्छौँ त्यसपछि ती विभेदहरू, ती भौगोलिक सर्वनामहरू आउँदैनन् दाइ। विदेशमा आउँदै गर्दा सबै नेपाली त्यो एउटा नेपाल प्रतिको माया, देशभक्ति एकदमै बढी झल्किने भएकाले म चाहिँ यो गजल मार्फत सम्पूर्ण सुनिराख्नु भएका आदरणीय श्रोताहरूलाई सुनाउन चाहन्छु। हुन्छ। चन्द्र सूर्य झण्डा फहराउँछ उभिएको मान्छे, चन्द्र सूर्य झण्डा फहराउँछ उभिएको मान्छे, विजयको गीत गाउँछ उभिएको मान्छे, चन्द्र सूर्य झण्डा फहराउँछ उभिएको मान्छे, विजयको गीत गाउँछ उभिएको मान्छे। अन्त्य गर्न वर्ग विभेद विचारको घन बनी, अन्त्य गर्न वर्ग विभेद विचारको घन बनी, सङ्घर्षका ढुङ्गा फुटाउँछ उभिएको मान्छे, अन्त्य गर्न वर्ग विभेद विचारको घन बनी, सङ्घर्षका ढुङ्गा फुटाउँछ उभिएको मान्छे। बाँझो माटो फलाएर स्वाभिमानी हुन, बाँझो माटो फलाएर स्वाभिमानी हुन, पसिनाको बिउ बनाउँछ उभिएको मान्छे, पसिनाको बिउ बनाउँछ उभिएको मान्छे। सिप सिकी श्रम गरी स्वरोजगारी बन्न, सिप सिकी श्रम गरी स्वरोजगारी बन्न, आँसु भोग तिर्खा जलाउँछ उभिएको मान्छे, सिप सिकी श्रम गरी स्वरोजगारी बन्न, आँसु भोग तिर्खा जलाउँछ उभिएको मान्छे। हिमालदेखि तराईसम्म बगेको रगतको, हिमालदेखि तराईसम्म बगेको रगतको कफन बाँधी सीमा बचाउँछ उभिएको मान्छे, कफन बाँधी सीमा बचाउँछ उभिएको मान्छे। वीरता र खुकुरीको जादु देखाएर, वीरता र खुकुरीको जादु देखाएर सगरमाथा शिरमा आउँछ उभिएको मान्छे, वीरता र खुकुरीको जादु देखाएर सगरमाथा शिरमा आउँछ उभिएको मान्छे। नेपालको सभ्यता र संस्कृतिलाई फैलाउन, नेपालको सभ्यता र संस्कृतिलाई फैलाउन बुद्धलाई काँधमा उठाउँछ उभिएको मान्छे, बुद्धलाई काँधमा उठाउँछ उभिएको मान्छे। सुकेको रुख जस्तै दुश्मनहरू ढाली, सुकेको रुख जस्तै दुश्मनहरू ढाली, बहादुरको तकमा पाउँछ उभिएको मान्छे, सुकेको रुख जस्तै दुश्मनहरू ढाली, बहादुरको तकमा पाउँछ उभिएको मान्छे। नेपालियो छातीभित्र
गोर्खालीको निशानी छ, नेपालियो छातीभित्र गोर्खालीको निशानी छ, नछुटिने हात समाउँछ उभिएको मान्छे, नछुटिने हात समाउँछ उभिएको मान्छे, चन्द्र सूर्य झण्डा फहराउँछ उभिएको मान्छे, विजयको गीत गाउँछ उभिएको मान्छे। थ्याङ्क यू, धन्यवाद दादा। तेस्रो मैले गजल सकेँ। भनेपछि सङ्घर्षका गीतहरू, देश प्रेमले ओतप्रोत यी गजलहरू, जस्तै जहिले पनि हाम्रो सीमा, हाम्रो नदी नाला, यी सबै कुरा तपाईँले समेट्नु भएको छ। र यो सँगसँगै कि विदेशमा गइसकेपछि अझ बढी आफ्नो देशको महत्त्व हुन्छ, आफ्नो देशको झन्डाको महत्त्व हुन्छ। जसरी अहिले नेपालमा जुन किसिमको चलिरहेको छ कि स्वार्थका कुराहरू चलिरहेका छन्, त्यहाँ रहँदा तपाईँले गजल लेखिरहँदा यो तपाईँले देश प्रेम प्रतिको गजल तपाईँले लेख्नु भएको छ। यो तपाईँले लेखेको गजलमा देशका नेताहरूका बारेमा तपाईँले यसो सुनिरहँदाखेरि कस्तो लाग्छ? दाइ, अब हामीले नेपाली जनताहरूले एउटा स्थायी सरकार होस्, देशले मुहार फेरोस्, देशमा सबैले खान बस्नको सहजीकरण होस्, सबैलाई रोजगारको व्यवस्था होस्, साक्षरता अभिवृद्धि होस् भन्ने अभिप्रायले सम्पूर्ण नेपाली जनताहरूले जिताएर पठाएका हाम्रा आदरणीय नेताहरूले के गर्नु भएको छ त्यो हामी सबैले देखि नै राखेका छौँ। चिल्ला भाषणहरू, मिठा कुराहरू र गुलिया थेगोहरू, चुट्किलाहरू अर्थात् उखान टुक्काहरू, गुलिया उखान टुक्काहरू गर्दैमा देश बन्दैन भन्ने कुरा धेरै नेपालीहरूले केही रूपमा बुझिसकेका छन्। अझै पनि हेर्दै जाउँ दाइ, हुन त बिहानीको उज्यालो, बिहानीले दिउँसो कस्तो हुन्छ, बिहानीको उज्यालोले आजको दिन कस्तो हुन्छ भनेर बताइ नै सकेको हुन्छ। तैपनि निराशा पैदा नगरिकन अझै पनि हेरौँ के हुन्छ। तर जुन किसिमको आशा, जुन किसिमको अपेक्षाले हामीले नेपालमा बस्दै गर्दा आदरणीय नेताहरूलाई पठाएका थियौँ, त्यो अनुसारको प्रतिफल नपाएको हुँदा दुःख लाग्छ दाइ। हामीलाई पनि दुःख लाग्छ विदेशमा बसिरहँदा। विदेशमा बस्दा दुःख लाग्छ। नेपालको अवस्था हेर्दा झनै दुःख लाग्ने नै भयो। नेपालीहरूले दुःख पाइरहेका छन् सबै ठाउँमा। र यस्तो भइरहँदाखेरि पनि तपाईँहरू विदेशमा हुनुहुन्छ, विदेशका विभिन्न ठाउँमा तपाईँहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ। प्रेमले ओतप्रोत यी गजलहरू, जस्तै जहिले पनि हाम्रो सीमा, हाम्रो नदी नाला, यी सबै कुरा तपाईँले समेट्नु भएको छ। र यो सँगसँगै कि विदेशमा गइसकेपछि अझ बढी आफ्नो देशको महत्त्व हुन्छ, आफ्नो देशको झन्डाको महत्त्व हुन्छ। जसरी अहिले नेपालमा जुन किसिमको चलिरहेको छ कि स्वार्थका कुराहरू चलिरहेका छन्, त्यहाँ रहँदा तपाईँले गजल लेखिरहँदा यो तपाईँले देश प्रेम प्रतिको गजल तपाईँले लेख्नु भएको छ। यो तपाईँले लेखेको गजलमा देशका नेताहरूका बारेमा तपाईँले यसो सुनिरहँदाखेरि कस्तो लाग्छ? दाइ, अब हामीले नेपाली जनताहरूले एउटा स्थायी सरकार होस्, देशले मुहार फेरोस्, देशमा अब हामीले नेपाली जनताहरूले एउटा स्थायी सरकार होस्, देशले मुहार फेरोस्, देशमा सबैले खान बस्नको सहजीकरण होस्, सबैलाई रोजगारको व्यवस्था होस्, साक्षरता अभिवृद्धि होस् भन्ने अभिप्रायले सम्पूर्ण नेपाली जनताहरूले जिताएर पठाएका हाम्रा आदरणीय नेताहरूले के गर्नु भएको छ त्यो हामी सबैले देखि नै राखेका छौँ। चिल्ला भाषणहरू, मिठा कुराहरू
र गुलिया थेगोहरू, चुट्किलाहरू अर्थात् उखान टुक्काहरू, गुलिया उखान टुक्काहरू गर्दैमा देश बन्दैन भन्ने कुरा धेरै नेपालीहरूले केही रूपमा बुझिसकेका छन्। अझै पनि हेर्दै जाउँ दाइ, हुन त बिहानीको उज्यालो, बिहानीले दिउँसो कस्तो हुन्छ, बिहानीको उज्यालोले आजको दिन कस्तो हुन्छ भनेर बताइ नै सकेको हुन्छ। तैपनि निराशा पैदा नगरिकन अझै पनि हेरौँ के हुन्छ। तर जुन किसिमको आशा, जुन किसिमको अपेक्षाले हामीले नेपालमा बस्दै गर्दा आदरणीय नेताहरूलाई पठाएका थियौँ, त्यो अनुसारको प्रतिफल नपाएको हुँदा दुःख लाग्छ दाइ। हामीलाई पनि दुःख लाग्छ विदेशमा बसिरहँदा। विदेशमा बस्दा दुःख लाग्छ। नेपालको अवस्था हेर्दा झनै दुःख लाग्ने नै भयो। नेपालीहरूले दुःख पाइरहेका छन् सबै ठाउँमा। र यस्तो भइरहँदाखेरि पनि तपाईँहरू विदेशमा हुनुहुन्छ, विदेशका विभिन्न ठाउँमा तपाईँहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ विदेशका विभिन्न ठाउँहरूमा। तर पनि नेपालप्रति माया रहिरहन्छ, नेपाली प्रतिको माया रहिरहन्छ। जहाँ भए पनि यो मन त नेपाली नै हो, होइन? तसर्थ हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तमा तपाईँलाई आफैलाई मन परेको गजल यहाँले वाचन गर्न सक्नुहुन्छ। दाइ, अब अन्त्यमा मैले एउटा देशभक्ति र अलिकति मिसिएको टाइपको गजल वाचन गर्न चाहन्छु। हुन्छ। लक्ष्य भेटिँदैन जीवनको उडान बिना, लक्ष्य भेटिँदैन जीवनको उडान बिना, निशा मेटिँदैन उज्यालोको ज्ञान बिना। यसमा निशा भनेको राति भन्ने बुझिन्छ दाइ। हजुर। लक्ष्य भेटिँदैन जीवनको उडान बिना, निशा मेटिँदैन उज्यालोको ज्ञान बिना। सबैले धरातल टेकेरै उभिने हो, सबैले धरातल टेकेरै उभिने हो। ताल बन्दछ होच जमिनको डुबान बिना, ताल बन्दैन होच जमिनको डुबान बिना। लक्ष्य भेटिँदैन जीवनको उडान बिना। अक्षर चिन्यो हलो त्यागी बेरोजगार बसे ऊ, अक्षर चिन्यो हलो त्यागी बेरोजगार बसे ऊ। सुन फलाउँदैन माटोले किसान बिना, लक्ष्य भेटिँदैन जीवनको उडान बिना। अक्सर उधारोमै किनिन्छन् सपनाहरू, अक्सर उधारोमै किनिन्छन् सपनाहरू। जिन्दगी बेच्ने सरकारी दोकान बिना, अक्सर उधारोमै किनिन्छन् सपनाहरू। जिन्दगी बेच्ने सरकारी दोकान बिना, लक्ष्य भेटिँदैन जीवनको उडान बिना। म आत्मनिर्भरता भन्छु देश हुन्न भन्छ, म आत्मनिर्भरता भन्छु देश हुन्न भन्छ। पात हल्लेन विदेशी अनुदान बिना, लक्ष्य भेटिँदैन जीवनको उडान बिना। न माउरीले हिंसा गर्छ न फूल लुटिन्छ, न माउरीले हिंसा गर्छ न फूल लुटिन्छ। चल्छ बगैँचाको शासन संविधान बिना, लक्ष्य भेटिँदैन जीवनको उडान बिना। रोशनी दीप बनी चम्केका कोपिलाहरूको, रोशनी दीप बनी चम्केका कोपिलाहरूको, रोशनी दीप बनी चम्केका कोपिलाहरूको। बयली सिर्काले ननिब्नु, बयली सिर्काले ननिब्नु पहिचान बिना। रोशनी दीप बनी चम्केका कोपिलाहरू हो, बयली सिर्काले ननिब्नु पहिचान बिना। स्वार्थको युद्धमा ढलेका सिमानाहरू उठी, स्वार्थको युद्धमा ढलेका
सिमानाहरू उठी ऊ देश खोसेर ल्याउँदैछन् कप्तान बिना। स्वार्थको युद्धमा ढलेका सिमानाहरू उठी ऊ देश खोसेर ल्याउँदैछन् कप्तान बिना। लक्ष्य भेटिँदैन जीवनको उडान बिना। निशा मेटिँदैन उज्यालोको ज्ञान बिना। धन्यवाद दाइ। लक्ष्य भेटाउन उद्देश्य सही हुनु पर्यो, नीति सिद्धान्त सही हुनु पर्यो। देश चलाउने र देश चलाइरहँदाखेरि त्यो भित्रमा बसिरहने जनता पनि सही हुनु पर्यो, ठिक हुनु पर्यो, साँचो विचार सत्य कुरालाई छान्नु पर्यो, होइन त? हजुर हजुर दाइ। निकै महत्त्वपूर्ण समय र मिठा मिठा गजलहरू सुनाइदिनु भयो। सात समुद्र पारीबाट यसरी तपाईँका गजल लेख्ने जुन शैली छ, यो शैली सधैँ अगाडि बढोस्, सफलता पाओस्, अझ राम्रा राम्रा गजलहरू, अझ देशभक्ति गजलहरू आइरहन्। नेपाली जनता अझ भनौँ गजल पारखीहरूले सुन्न पाइरहन्। दीपावली 2077 को यहाँलाई शुभकामना, उत्तर उत्तर प्रगतिको कामना। हुन्छ दाइ, म अन्तिममा यो अब दीपावली सम्बन्धी एउटा गजल वाचन गरेर छुट्टियौँ कि भन्ने सोचिराखेको छु। के छ समयको विषयमा? हुन्छ हुन्छ हुन्छ, सक्नुहुन्छ। किनभने अब दीपावली नजिकै छ। हाम्रा दिदीबहिनीहरू हामीलाई हाम्रो माया ममताले, हाम्रो स्नेह र हाम्रो प्रतीक्षामा बसि नै राख्नु भएको होला जस्तो महसुस हुन्छ। त्यसैले दाइ म अब यो अहिलेको यो कोरोनाको कहर हैन, कोरोनाले विश्वव्यापी रूपमा फैलाएको आतंक, यी सबै चिजहरूबाट बचेर सम्पूर्ण नेपालीहरूले या भनौँ सम्पूर्ण मानव जातिले नै एकदमै सहज, एकदमै सचेत भएर एकदमै सम्पूर्ण बच्ने उपायहरू अपनाएर दसैँ त मनाइसक्नु भयो, तिहार मनाउनु होला भन्ने एक किसिमको मेरो विचार व्यक्त गर्दै म एउटा गजल वाचन गर्न चाहे दाइ। हुन्छ। टीका थापिन्थ्यो माला लगाइन्थ्यो भाइटिकामा। टीका थापिन्थ्यो माला लगाइन्थ्यो भाइटिकामा। दाजुभाइ दिदीबहिनी रमाइन्थ्यो भाइटिकामा। टीका थापिन्थ्यो माला लगाइन्थ्यो भाइटिकामा। दाजुभाइ दिदीबहिनी रमाइन्थ्यो भाइटिकामा। सबेरै कागले दिदी आउने खबर दिँदा। सबेरै कागले दिदी आउने खबर दिँदा। हर्ष र खुसीका बेलुन फुटाइन्थ्यो भाइटिकामा। टीका थापिन्थ्यो माला लगाइन्थ्यो भाइटिकामा। अघिल्लै दिनबाट सुख दुःखका फूल बटुली। अघिल्लै दिनबाट सुख दुःखका फूल बटुली। थुङ्गा थुङ्गा जोडी बनाइन्थ्यो भाइटिकामा। थुङ्गा थुङ्गा जोडी माला बनाइन्थ्यो भाइटिकामा। टीका थापिन्थ्यो माला लगाइन्थ्यो भाइटिकामा। औँसीको रातमा श्रृङ्गारेर घर सजाएर आँगन। औँसीको रातमा श्रृङ्गारेर घर सजाएर आँगन। उमङ्गका बत्तीहरू जलाइन्थ्यो भाइटिकामा। टीका थापिन्थ्यो माला लगाइन्थ्यो भाइटिकामा। साथीभाइ भेला भई देउसी भैली गाउँदै। साथीभाइ भेला भई देउसी भैली गाउँदै। गाउँ सहर देउसीका गीत बजाइन्थ्यो भाइटिकामा। गाउँ सहर देउसीका गीत बजाइन्थ्यो भाइटिकामा। टीका थापिन्थ्यो माला लगाइन्थ्यो भाइटिकामा। दाजुभाइ दिदीबहिनी रमाइन्थ्यो भाइटिकामा। धन्यवाद दाइ, मैले सकेँ। धन्यवाद, तपाईलाई शुभकामना। अझ यस्तै सिर्जनाहरू सिर्जित गर्नुहोला। यहाँलाई धेरै धेरै शुभकामना। हुन्छ दाइ। कैलाश टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण नेपाली मनहरू, नेपाली सृजकहरू, नेपाली साहित्यिक मनहरू र हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा दीपावलीको शुभकामना व्यक्त गर्दै र
विदेशबाटै भए पनि समुद्र पारीबाटै भए पनि मिठो माया र सम्झना व्यक्त गर्दै बिदा हुन चाहन्छु दाइ। धन्यवाद, नमस्कार दाइ। धन्यवाद। दर्शकहरू, आज हामीले कैलाश खबरको यो अङ्कमा अलिकति फरक शैलीमा अझ भनौँ न कोरियाबाट, दक्षिण कोरियाबाट गजलमा त्यहाँ रहँदा नेपालीपन सहितका गजल हामीले आज प्रस्तुत गर्यौं। आजको यो अङ्कमा गजलकार PS छेत्री दक्षिण कोरियाबाट हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद। हामी पुनः यस्तै गीत गजलका विषयमा पनि हामी छलफल बहस गर्नेछौँ र अझ गीत गजलहरू हामी सुन्ने र सुनाउने प्रयास पनि गर्नेछौँ। आजलाई यति नै। हामी पुनः उपस्थित हुनेछौँ। धन्यवाद।